हेलो नमस्ते, वेलकम टु दि मुभिज स्टोरी एनपी। आज म सस्पेन्स क्राइम बेस्ड एकदमै मार्मिक स्टोरी भएको कोरियन मुभी रिकल्ड एक्सप्लेन गर्दैछु। प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनु होला। मुभीको स्टार्टिङमा मेन क्यारेक्टर सुजिनलाई एउटा हस्पिटलमा देखाउँछ। उनको एउटा एक्सिडेन्ट भएको कारण उनको मेमोरी लस्ट भएको हुन्छ। डक्टरले चेकअप गर्दै भन्छन्, तपाईँले म बोलेको सुन्नुभएको छ भने आँखा ब्लिङ्क गरेर इसारा गर्नुहोस्। डक्टरले भने जस्तै सुजिनले आँखा बन्द गरेर इसारा गर्छिन्। अनि फेरि डक्टरले तपाईँले आफ्नो हस्बेन्डलाई चिन्नुहुन्छ भनेर सोध्छन्। मिस्टर ली रुँदै सुजिनको हात समात्छ, तर सुजिनले भने लीलाई चिन्दिनन् किनकि उनको मेमोरी लस्ट भइसकेको हुन्छ। लीले सुजिनलाई हस्पिटलमा केयर गर्दै भन्छ, तिमीलाई ठिक हुन्छ, चिन्ता नगर। तर सुजिनलाई भने भित्रभित्रै तनाव भइरहेको हुन्छ कि किन मैले केही याद गर्न सकिरहेको छैन भनेर। त्यसपछि भोलिपल्ट सुजिनको डिस्चार्ज भएर लीले घर लिएर जान्छ। घर जाँदै गर्दा सुजिनले लीसँग भन्छिन्, यदि मैले कोही मलाई चिन्ने मान्छे भेट भयो भने कसरी बोल्ने भनेर डर लागेको छ। ली हाँस्दै भन्छ, कोही केटी मान्छे भेट भयो भने धेरै पछि भेट भयो, धेरै राम्री देखिएकोले मैले चिन्न सकिनँ भन्ने, अनि केटा मान्छेसँग भेट भयो भने तपाईँ को हो भन्ने। त्यो कुराले दुवैजना हाँस्छन्। त्यसपछि उनीहरू अपार्टमेन्टको बाहिर पुग्छन्। लीले गाडीबाट सामान निकालेर भन्छ, तिमी यहीँ बस, म सामान छोडेर आउँछु भनेर सामान लिएर अपार्टमेन्टतिर लाग्छ। किनकि ली पहिला गएर हस्पिटलबाट उनी घर फर्केको खुसियालीमा केक काटेर खुसी मनाउने विचारले ऊ पहिला गएर केकमा क्यान्डल बाल्दै हुन्छ। यता सुजिन त्यहाँ बसिरहन मन नलागेर अपार्टमेन्टतिर आउनलाई लिफ्टमा चढ्छिन्। जब लिफ्ट चढ्छिन् त्यही बेला लिफ्ट एक्कासी बत्ती गएर बिचैमा रोकिन्छ। सुजिन डराएर गुहार माग्छिन्, तर लिफ्ट भित्रबाट बोलेको कसले सुन्ने। ली सुजिनलाई लिन भनेर हतार हतार जान लाग्दा त्यही बेला बत्ती आउँछ, अनि लिफ्टको ढोका ओपन हुँदा त्यहाँ सुजिनलाई उसले बेहोस भएर ढलेको अवस्थामा देख्छ। ली आतिँदै सुजिनलाई त्यहाँबाट उठाएर आफ्नो अपार्टमेन्टमा लिएर आउँछ। केही बेर पछि सुजिनलाई होस आउँछ, अनि सुजिनले लीसँग के भएको मलाई भनेर सोध्छिन्। लीले एक्कासी बत्ती गएर यस्तो भएको हो किनकि तिमीलाई अँध्यारोबाट डर लाग्छ त्यसैले हो भन्छ। त्यसपछि सुजिन उठेर यताउता हेर्छिन्। त्यहाँ उनले त्यो केक देख्छिन् जुन पहिला लीले टेबलमा राखेको थियो, अनि त्यो के हो भनेर सोध्छिन्। लीले भन्छ, आज 5 महिनाको 10 तारिक तिमी डिस्चार्ज भएर घर आएको त्यसैको खुसियालीमा ल्याएको भन्छ। अर्को दिन ली माइग्रेसन एजेन्टसँग भेटेको देखाउँछ किनकि ली सुजिनसँग छिटो भन्दा छिटो क्यानाडा सिफ्ट हुन चाहन्छ। अर्कोतर्फ सुजिन घरमा बस्दा बस्दै दिक्क लागेर बाहिर घुम्न निस्किन लाग्दा लिफ्टमा एउटा सानी बच्ची पनि त्यहाँ आउँछिन्। ती बच्चीको ब्यागको चेन ओपन देखेर सुजिनले चेन लगाइदिन्छिन्, अनि ती बच्चीले सिधै सुजिनको आँखामा हेर्छिन्। त्यही बेला सुजिनलाई एउटा भिजन आउँछ कि ती सानी बच्चीको एउटा ट्रकले हानेर एक्सिडेन्ट हुनेवाला हुन्छ। सुजिनले ती बच्चीको पिछा गर्छिन्, अनि त्यही हुनेवाला हुन्छ जस्तो उनले भिजनमा देखेकी थिइन्। अगाडिबाट एउटा ट्रक आइरहेको हुन्छ। सुजिन ती बच्चीलाई बचाउनको लागि दौडिँदै ट्रकको अगाडितिर जान्छिन्। त्यसपछि ली त्यहाँ पुगेर सुजिनलाई बचाउँछ, जसको कारण त्यो ट्रक पनि रोकिन्छ, अनि ती सानी बच्चीको पनि ज्यान बच्छ। त्यही दिन राति सुजिन जब सुत्छिन्, अनि ली एउटा कन्स्ट्रक्सन साइटतिर गइरहेको देखाउँछ। अर्को दिन एउटा ड्रिम टाउन प्रोजेक्टको चिफ पुलिसलाई कम्प्लेन गरिरहेको हुन्छ कि उसको कन्स्ट्रक्सन साइटबाट धेरै सामानहरू चोरी भइरहेको छ भनेर। अर्को सिनमा सुजिन आफ्नो अपार्टमेन्टको मुनि बसेर ड्रइङ गरिरहेकी हुन्छिन्। त्यही बेला फेरि त्यही सानी बच्चीलाई उनले देख्छिन्। उनी दौडिँदै गएर ती बच्चीलाई भेट्छिन्, अनि हात समात्दै, तिमीलाई ठिकै छ नि, तिमीलाई हिजो चोट त लागेको छैन नि भन्दै सोध्छिन्। त्यसपछि त्यही बेला सुजिनलाई फेरि एउटा भिजन आउँछ, जसमा उनले देख्छिन् कि ती बच्चीको फ्ल्याटमा आगो लाग्नेवाला हुन्छ। सुजिन तुरुन्तै लीलाई कल गर्छिन्, अनि त्यो सबै कुरा सम्झाउने कोसिस गर्छिन्, तर तबसम्म ढिला भइसकेको हुन्छ, ती सानी बच्चीको फ्ल्याटमा आगो लाग्छ। त्यसपछि अर्को सिनमा लीले सुजिनलाई हस्पिटल लिएर गएको हुन्छ। सुजिनले डक्टरसँग भन्छिन् कि उनले फ्युचर देखिरहेकी छिन् भनेर। डक्टरले उनलाई सम्झाउँछ कि एक्सिडेन्टको कारण मस्तिष्कमा चोट लागेको कारण त्यसले भ्रमहरू पैदा गरेको हो, अरू केही पनि होइन। डक्टरले उनको कुरा नबुझेको भन्ने लागेर सुजिन डक्टरको क्याबिनबाट उठेर बाहिर निस्किन्छिन्। फेरि त्यहाँ त्यस हस्पिटलमा उनले ती सानी बच्चीलाई देख्छिन्। बच्ची एकदम ठिक हुन्छिन्, अनि सुजिन ती सानी बच्चीसँग बोल्न भनेर जान्छिन्, तर उनी गायब भइसकेकी हुन्छिन्। त्यस दिन राति सुजिन जब सुतिरहेकी हुन्छिन्, तब उनले एउटा सपना देख्छिन् कि उनी एउटा बिल्डिङबाट तल खसेको, अनि सुजिन झस्केर बिउजिन्छिन्। अर्को सिनमा देखाउँछ कि पुलिस सुजिनको घरमा आउँछ किनभने सुजिनको शरीरमा केही घाउको निशानहरू हुन्छ। त्यो चोट एक्सिडेन्टको कारण लाग्छ
लागेको थिएन। त्यसैले हस्पिटलले पुलिसलाई रिपोर्ट गरिदिएको हुन्छ। जासुस पुलिसले सुजिनसँग सोध्छ कि कतै उनको हस्बेन्डले उनीमाथि ह्यारेस गरेको त छैन। सुजिनले भन्छिन् त्यस्तो केही पनि छैन। अर्को सिनमा देखाउँछ कि सुजिन लिफ्टमा हुन्छिन्, त्यहाँ एकजना टिनेजकी केटी आउँछिन्। ती केटीलाई देखेर सुजिनलाई फेरि एउटा भिजन आउँछ कि सेभेन्थ फ्लोरमा उनको कसैले सेक्सुअल्ली ह्यारेसमेन्ट गरिरहेको। सुजिन ती केटीको पछि पछि गएर उनको अपार्टमेन्टमा जानबाट रोक्छिन्। सुजिनले भन्छिन् भित्र नजाऊ, तिमीलाई केही नराम्रो हुन सक्छ। उसको लेफ्ट साइडको चिनमा दाग भएको 40-50 वर्ष जतिको मान्छे हो त्यो भनेर भन्छिन्। त्यही बेला भित्रबाट आवाज आउँछ त्यहाँ को हो भनेर। ती केटीले म हो ड्याड भन्दै भित्र जान्छिन्। अनि सुजिनले ढोकाबाट त्यो मान्छेलाई देख्छिन् जुन उनले भने जस्तै उनको लेफ्ट साइडको चिनमा दाग भएको हुन्छ। तर केही बेरमै ती केटी बाहिर निस्किन्छिन् अनि उनलाई पक्कै पनि केही नराम्रो हुँदैछ भन्ने लागेर ती केटीको पछि पछि लाग्छिन्। पिछा गर्दै गर्दा एक ठाउँमा सुजिनलाई उनको आर्ट स्कुलको साथी युरीले देख्छिन्। तर सुजिनले उनलाई चिन्न सक्दिनन् अनि युरीले सुजिनलाई आर्ट स्कुलमा लिएर जान्छिन्। अनि उनले सुजिनलाई भन्छिन् कि उनले एक वर्ष त्यस आर्ट स्कुलमा टिचिङ गरेकी थिइन् भनेर। त्यसपछि उनले त्यहाँ किम सुजिन इन्स्ट्रक्टर भनेर लेखेको आफ्नो बिजनेस कार्ड देख्छिन्। उनको आफ्नो कार्डसँगै अर्को एउटा लिजी होन सिइओ अफ स्यामसङ लेखेको हस्बेन्डको बिजनेस कार्ड पनि देख्छिन्। त्यसपछि उनी स्यामसङ नाम गरेको उनको हस्बेन्डको कम्पनीमा पुग्छिन्। जब उनी त्यहाँ कम्पनीको मेन गेटमा पुग्छिन् त्यहाँ ताला लगाइएको हुन्छ। सुजिनले भित्रतिर हेर्छिन्, त्यहाँ सामानहरू छरपष्ट बिग्रिएको अवस्थामा हुन्छ। त्यही बेला त्यहाँ एउटा वाचम्यान आएर भन्छ, के तपाईँले पनि पैसा गुमाउनु भयो? अलिक पहिले आउनु पर्ने थियो, यो कम्पनी त ब्याङ्क क्रप्टको कारण 6 महिना पहिले नै बन्द भयो, तपाईँ आउन अलि ढिला भयो भनेर त्यहाँबाट जान्छ। त्यही बेला उनलाई लीको कल आउँछ तर उनले रिसिभ गर्दिन। त्यसपछि केही बेरमै उनी घर फर्किन्छिन्। त्यहाँ ली अँध्यारोमा बत्ती पनि नबाली बसिरहेको हुन्छ अनि लीले सोच्छ कि तिमी कहाँ गएकी, किन मेरो कल रिसिभ गरेनौ भनेर। सुजिनले पनि तिमी कहाँ थियो आज भनेर सोच्छिन्। लीले फेरि के तिमी मेरो अफिस गयौ, मतलब लीले सुजिनको मोबाइलमा ट्र्याकिङ एप इन्स्टल गरिदिएको हुन्छ, त्यसैले उसलाई सुजिन कहाँ कहाँ जान्छिन् भनेर सबै कुरा थाहा हुन्छ। त्यसपछि सुजिनले भन्छिन्, तिमी क्यानाडा जान लाग्नुको कारण तिमी ब्याङ्क क्रप्ट भएर भागेर जान लागेको त होइन? लीले हाँस्दै, त्यस्तो केही पनि होइन, क्यानाडा जानुभन्दा पहिला सबै कुरा भन्छु नि, तर तिमी अफिस कसरी थाहा पाएर गयौ? सुजिनले भन्छिन्, म मेरो आर्ट स्कुल गएकी थिएँ भन्दै रुमतिर जान्छिन्। त्यो कुरा सुनेर ली अचम्म पर्दै भन्छ, तिमीलाई याद आउन थाल्यो? सुजिनले भन्छिन्, के याद आउनु हुँदैन थियो? उनी लीसँग रिसाएकी हुन्छिन् कि उनलाई आफ्नो आर्ट स्कुलको बारेमा उसले केही पनि भनेको थिएन। त्यसपछि ली इमोसनल हुँदै भन्छ, त्यो कुराहरू मैले तिमीलाई भन्न नसकेर भनिन, सत्य कुरा त्यो भित्ताको पेन्टिङ पनि तिमीले नै गरेको हो। एक्सिडेन्टको कारण तिम्रो हातमा चोट लाग्यो अनि डक्टरले भने कि तिमीले कहिले पनि पेन्ट गर्न सक्दैनौ भनेर, त्यसैले मनमा झन् ठुलो चोट लाग्ला भनेर मैले यो कुरा कहिल्यै भन्न सकिन। सुजिन अझै पनि रिसाउँदै भन्छिन्, मलाई केही कुराको याद नआउनु तिम्रो लागि धेरै राम्रो हो। ली बिचरा सुजिनलाई सम्झाउन नसकेर आफै रुन्छ। अर्को दिन सुजिनको लागि एउटा पार्सल आउँछ। त्यो पार्सल उनलाई युरीले पठाएकी हुन्छिन्। पार्सलमा सुजिनको आर्ट स्कुलको सामानहरू हुन्छ। सुजिनले त्यस पार्सलमा केही फोटोहरू पनि देख्छिन्। त्यस फोटोमा उनी अर्कै मान्छेसँग हुन्छिन्। उनले त्यो फोटोहरू देखेर धेरै कन्फ्युज हुन्छिन्। त्यसपछि उनी आफ्नो सामानहरू लिएर आफ्नो अपार्टमेन्टतिर जाँदै गर्दा एकजना मान्छे पनि लिफ्टमा आउँछ। त्यो मान्छे त्यही टिनेज वाली केटीको बाउ हुन्छ जुन सुजिनले आफ्नो भिजनमा देखेकी थिइन्। अनि सुजिनले त्यो मान्छेसँग भन्छिन्, यदि त्यो केटीलाई केही भयो भने म तिम्रो पुलिसलाई रिपोर्ट गरिदिन्छु। त्यो मान्छे रिसाउँदै सुजिनको घाँटी दबाएर मार्ने कोसिस गर्छ। त्यही बेला फेरि उनले एउटा भिजन देख्छिन् कि 706 नम्बरको फ्ल्याटमा केही घटना गर्दैछ भनेर। सुजिन जसो तसो त्यो मान्छेबाट बचेर लिफ्टबाट बाहिर आउँछिन्। त्यही बेला त्यहाँ ली आइपुग्छ अनि उनलाई सम्हाल्छ। नेक्स्ट सिनमा राति सुजिनलाई निद लाग्दैन, उनी निदाउनै सक्दिनन् किनकि उनले 706 नम्बरको फ्ल्याटमा केही घटना गर्दैछ भन्ने भिजनमा देखेकी थिइन्। त्यसैले उनी 706 नम्बरको फ्ल्याटमा त्यही टिनेज केटीलाई चेक गर्न जान्छिन्। त्यस फ्ल्याटभित्र उनले कसैको हेल्प हेल्प भन्दै चिचाइरहेको आवाज सुन्छिन्। सुजिनले डोरबेल बजाउनै लागेकी हुन्छिन्। त्यही बेला कसैले भित्रबाट डोर खोल्छ। सुजिन हतार हतार दौडिँदै गएर साइडमा लुक्छिन्। त्यही बेला उनले देख्छिन् कि एकजना मान्छे एउटा ठूलो सुटकेस लिएर निस्कन्छ। सुजिनले त्यो मान्छेको अनुहार त देख्दिनन् तर त्यो मान्छेको लकेट देख्छिन्। अर्को दिन सुजिन आर्ट स्कुलमा गएर साथी युरीलाई भेट्छिन्। त्यहाँ उनले युरीसँग सोध्छिन् कि ली कस्तो टाइपको मान्छे हो तिमीलाई थाहा छ?
युरीले तिमीलाई केही भयो भन्दै आतिँदै के तिमीलाई उसले फेरि पिट्यो भन्दै शरीरतिर कतै घाउ चोट छ कि भनेर हेर्छिन्। त्यो कुरा सुनेर सुजिन केही बोल्न सक्दिनन् किनकि त्यो कुराले उनलाई अब थाहा हुन्छ कि पास्टमा उनको हस्बेन्डले पिट्ने पनि रहेछ भनेर। त्यसपछि युरीले भन्छिन् तिमीले 81 महिनाको लागि छुट्टी लिन्छु भन्ने बेलामा डिभोर्स गर्छु भनेर भनेकी थियो, त्यति बेला नै तिमीले डिप्रेसनको औषधि पनि लिने गर्थ्यौ। सुजिनलाई पास्टको कुराहरू केही याद नभएकोले वास्तविक कारणहरू बुझ्न नसकेर तनावमा हुन्छिन्। सुजिनले फेरि युरीसँग के मेरो अर्कै मान्छेसँग अफेयर त्यस्तो केही थियो भनेर सोध्छिन् किनकि उनले आफ्नो फोटोमा अर्कै मान्छेसँग देखेको कारण आफै माथि शङ्का गर्छिन्। युरीले भन्छिन् मलाई त्यतिसम्म त थाहा छैन तर सायद तिम्रो हस्बेन्डले त्यस्तै सोच्थ्यो। त्यसपछि सुजिन त्यहाँबाट फर्केर आफ्नो अपार्टमेन्टको वाचम्यानसँग गएर त्यो पार्सलको बारेमा सोध्छिन् जुन उसले अघिल्लो दिन लिफ्टमै छोडेकी थिइन्। वाचम्यानले भन्छ हिजो राति उसले त्यो पार्सल उनको हस्बेन्डलाई दिएको थियो। त्यसपछि सुजिन हतारिँदै आफ्नो अपार्टमेन्टमा गएर स्टोर रुममा त्यो पार्सल खोज्न थाल्छिन्। उनले त्यो पार्सल त भेट्दिनन् तर उनले लीको ज्याकेटबाट त्यही लकेट भेटाउँछिन् जुन लकेट उनले हिजो राति त्यो किलरको देखेकी थिइन्। यता ली ट्राभल एजेन्सीमा क्यानाडाको लागि टिकट बुकिङको लागि गएको हुन्छ। उसले त्यहाँ जति सक्दो छिटो फ्लाइटको टिकट मिलाइदिनु भन्दै हुन्छ। त्यही बेला अचानक उसले मोबाइल ट्र्याकिङ एपबाट सुजिन पुलिस स्टेसनतिर जाँदै गरेको देख्छ। त्यसैले ली हतारिँदै त्यहाँबाट निस्केर सुजिन भएकोतिर जान्छ। यता सुजिन पुलिस स्टेसनमा पुगेर पुलिसलाई भन्दै हुन्छन् कि अपार्टमेन्टको 706 एकजना मान्छे एउटा ठुलो सुटकेस लिएर बाहिर निस्केको थियो, त्यहाँ मर्डर भएको छ अनि मलाई थाहा छ कि त्यो किलर को हो भनेर। पुलिसले सोध्छ को हो किलर? त्यही बेला त्यहाँ ली पुग्छ अनि सुजिन लीको तर्फ इसारा गर्दै भन्छिन् यही हो त्यो किलर, उसैले हो मारेको भन्छिन्। ली अचम्म पर्दै भन्छ के भनेकी तिमीले? सुजिनले मैले देखेकी हुँ, तिमी त्यो अपार्टमेन्टबाट निस्केको मैले देखेकी हुँ भन्छिन्। लीले भन्छ तिमीले देखेको कुराहरू डक्टरले के भनेको थियो याद छैन? यत्तिकै तिमीले देख्छौ कि जुन साँच्चै नै भएको जस्तो भन्दै हिँड जाऊ भन्छ। पुलिसले एकछिन तपाईँलाई कसरी थाहा भयो कि उनी यहाँ छिन् भनेर? लीले भन्छ उनको एक्सिडेन्ट भएपछि मलाई धेरै चिन्ता हुन्छ, त्यसैले मैले यो ट्र्याकिङ एप सेट गरेको छु उनको केयर गर्नको लागि भनेर मोबाइलमा एप देखाउँछ। त्यसपछि पुलिसले भन्छ हामीलाई केही पनि थाहा छैन यो के हुँदैछ भनेर, तर उनले भन्छिन् कि उनले लास देखिन् भनेर, त्यसैले हामीलाई एकपटक चेक गर्न दिनुहोस्। लीले भन्छ हुन्छ ठिकै छ, त्यसो भए त्यहाँ गएर चेक गरौँ अनि सबै कुरा सल्भ हुन्छ नि भन्छ। त्यसपछि पुलिसहरू सुजिन अनि लीसँगै त्यस अपार्टमेन्टमा पुग्छन्। त्यो अपार्टमेन्ट पुरै खाली हुन्छ। वाचम्यानसँग गएर पुलिसले बुझ्दा त्यो अपार्टमेन्ट धेरै समयदेखि खाली हुन्छ, त्यसैले केही प्रुफ नभेटिएपछि त्यो केस त्यत्तिकै हुन्छ। नेक्स्ट सिनमा लीले सुजिनसँग भन्छ हामी अब 2 दिनमा क्यानाडा जाँदैछौँ, मैले पहिलो फ्लाइट बुक गरिसके, त्यहाँ गएर सबै कुरा ठिक हुन्छ भन्दै औषधि खुवाएर तिमी रेस्ट गर्दै गर भनेर ली बाहिर निस्कन्छ। तर सुजिनको मनमा धेरै शङ्काले भरिएको हुन्छ। उनलाई लाग्छ कि जुन कुराहरू उनले देख्छिन् न त्यो सत्य साबित हुन सक्छ न त देख्ने नै छोड्छ, किन यो के भइरहेको छ भनेर तनावमा हुन्छन्। त्यसैले उनी ली बाहिर निस्किने बित्तिकै उनी अपार्टमेन्टबाट निस्केर लिफ्टमा जान्छिन् अनि त्यही बेला त्यहाँ एकजना मान्छे आउँछ जसलाई हामीले सुजिनसँग फोटोमा देखेका थियौँ। सुजिनले त्यो मान्छेलाई देखेर उनले एउटा भिजन देख्छिन् कि त्यो मान्छेलाई कसैले टर्चर गरिरहेको, त्यसैले सुजिन त्यो मान्छेको पिछा गर्दै जान्छिन्। एक ठाउँमा उनले भिजनमा देखे जस्तै त्यो मान्छेलाई कसैले टर्चर गर्छ, खासमा त्यो मान्छेले कसैको पैसा लिएको हुन्छ, त्यो पैसा फिर्ता गर्न नसकेर ऊ माथि टर्चर गरिरहेको हुन्छ। त्यसपछि त्यो टर्चर गर्ने मान्छे गएपछि त्यो मान्छेले सुजिनलाई देख्छ अनि उसले सुजिनलाई सँगै लिएर आउँछ। उसले भन्छ सुजिन मैले तिम्रो बारेमा धेरै चिन्ता गरे, तिमी कहाँ थियो भन्दै आफ्नो अपार्टमेन्टभित्र आऊ भित्र आऊ भन्छ। अपार्टमेन्टभित्र गएपछि त्यो मान्छेले एउटा फाइल खोज्छ अनि त्यो फाइल लिएर भन्छ तिमी गएपछि तिमीले जे भन्यो त्यसको बारेमा मैले धेरै सोचे, त्यसको बारेमा म जवाफ दिन्छु, 8 बजे त्यही साइटमा भेटौँ भनेर बाहिर जान लाग्छ। सुजिनले फेरि भिजन देख्छिन् कि त्यो मान्छेको मर्डर भएको, त्यसैले उनले भन्छिन् बाहिर नजाऊ तिमीलाई मार्न सक्छ। त्यो मान्छेले भन्छ हँ के भनेको, तिमीले मलाई डराउन खोजेको भन्दै पछि भेटौँ भनेर त्यहाँबाट निस्किन्छ। सुजिनलाई त्यहाँ त्यो अपार्टमेन्ट वरिपरि हेर्दा कता कता याद आए जस्तो हुन्छ अनि उनले वरिपरि चेक गर्न थाल्छिन्। त्यहाँ नजिकै उनले लेटर्स देख्छिन्, त्यो लेटर्स लीको नाममा हुन्छ। त्यसपछि उनले फेरि अरू लेटर्स देख्छिन् जुन उनकै सुजिनको नाममा, त्यो देखेर उनी धेरै कन्फ्युज हुन्छन्, वरिपरि नजर लगाउँछिन्। त्यहाँ उनले फेरि भित्तामा एउटा वेडिङको फोटो देख्छिन्, त्यो देखेर उनी हैरान हुन्छन् कि त्यो फोटो अरू कसैको नभएर उनी आफ्नै त्यो मान्छेसँगको हुन्छ। त्यसपछि नेक्स्ट सिनमा सुजिन उनको हस्बेन्ड लीको अफिसमा पुग्छिन्, त्यहाँ उनलाई त्यस ड्रिम टाउन प्रोजेक्टको बारेमा थाहा हुन्छ। त्यसपछि उनी ट्याक्सी लिएर सिधै त्यस ड्रिम टाउन प्रोजेक्टको साइटमा पुग्छिन्, त्यहाँ उनले आफ्नो हस्बेन्ड लीको गाडी देख्छिन् अनि सुजिनले पुलिसलाई कल गरेर भन्छिन् कि त्यो साइटमा कसैको मर्डर हुनेवाला छ भनेर। त्यसपछि उनी त्यस बिल्डिङको माथि जान्छिन्, त्यहाँ
उनले देख्छिन् कि लीले कसैको बडी घिसार्दै लगेर कंक्रिटमा हालिदिन्छ। त्यो देखेर सुजिन धेरै डराउँछिन्। त्यहाँ उनलाई लीले देख्छ अनि लीले तिमी यहाँ कसरी भन्दै समात्न खोज्छ। सुजिन भागेर एक ठाउँमा लुक्छिन्। त्यहाँ लीले खोज्दै गएर सुजिनलाई समात्नै लाग्दा सुजिनले एउटा धारिलो फलामको टुक्राले ली माथि हमला गर्छिन् अनि भन्छिन्, किन त्यो मान्छेलाई मार्यो? तिमी को हो? तिमीले जसलाई मार्यो त्यो मान्छे जीवन हो? लीले भन्छ, हिँड जाउ, म तिमीलाई सबै कुरा भन्छु, तिमीले मलाई विश्वास गर्नुपर्छ, प्लिज हिँड। सुजिनले भन्छिन्, नाइ हुँदैन, म तिमीलाई विश्वास गर्दिन, तिमी हत्यारा हो। लीले भन्छ, हामी अब दुई दिनमा क्यानाडामा हुनेछौ अनि सबै कुरा ठिक हुन्छ, मैले यो सबै तिम्रै लागि गरेको हो। सुजिन बिल्डिङको छेउमा पुग्छिन्। त्यहाँबाट उनी तल लड्नै लाग्छिन्। त्यही बेला त्यहाँ पुलिसहरू आइपुग्छन् अनि उनलाई बचाउँछन्। त्यसपछि सुजिनले पुलिससँग यसैले हो त्यो मान्छेलाई मारेको भन्दै पुलिसलाई त्यस ठाउँमा लिएर जान्छिन् जहाँ लीले बडीलाई कंक्रिटमा हालेको थियो। तर त्यहाँ कुनै बडी हुँदैन। उनी अचम्मै पर्छिन् अनि त्यहाँ एउटा सुटकेस पनि हुन्छ। सुजिनले त्यो सुटकेस खोलेर हेर्छिन्। त्यसमा फलामको औजारहरू हुन्छ। सुजिन, मैले देखेकै हो उसले मारेको भन्दै कराउँछिन्, चिच्याउँछिन्। तर त्यहाँ प्रुफ केही पनि छैन। लीले भन्छ, तिमीलाई हेलुसिनेटिङ भएको हो, अब बन्द गर भन्दै लीले सुजिनलाई सम्हाल्दै त्यहाँबाट लिएर जान लाग्छ। तर पुलिसले एकछिन पख भन्दै त्यस ठाउँमा प्लास्टर गरिएको ठाउँमा हतौडाले हानेर फुटाउँछ अनि त्यहाँ एउटा बडी भेटाउँछ। अनि पुलिसले, किम्सन हु, तिमीले यो के गर्यौ भन्दै एरेस्ट गर्छ। अब हामीलाई थाहा हुन्छ कि जुन ली बनेर सुजिनसँग बसिरहेको थियो उसको नाम ली नभएर किम रहेछ। त्यसपछि किमलाई लगेर पुलिसले त्यस घटनाको विषयमा सोधपुछ गर्न थाल्छ। किमले त्यहाँ आफैले नै त्यो मान्छेलाई पहिल्यै मारेको भनेर स्वीकार गर्छ। उसले मारेको व्यक्ति सुजिनको बुढा ली रहेछ अनि जुन सुजिनसँग बस्दै आएको किम थियो सुजिनको आफ्नै दाई रहेछ। लीले जुवा खेलेर ऋणमा कम्पनी नै डुबाएको अनि त्यस विषयमा डिस्कस हुँदा एक्सिडेन्टली मैले उसलाई मारेको भनेर किमले बयान दिन्छ। पुलिसले उसलाई सोध्छ, त्यसो भए फेरि तिमी त्यस ठाउँमा किन गएको? किमले भन्छ कि पुलिसले त्यो बडी भेटाउँछ कि भनेर फेरि त्यस ठाउँमा चेक गर्न गएको हो अनि फेरि मैले सुजिनलाई पनि मार्ने प्लान गरे उनको इन्सुरेन्सको पैसाको लागि, त्यसैले म ली बनेर नाटक गरे। त्यो कुरा सुनेर सुजिन अचम्म पर्दै दुखी हुन्छ। आफ्नै दाईले आफूमाथि यतिसम्म किन गर्यो भनेर, तर जुन बयान किमले दिएको छ त्यो सबै झुटो हुन्छ। उसले त्यहाँ त्यस्तो बयान किन दिएको भनेर वास्तविक कारण हामीलाई पछि थाहा हुन्छ। पुलिसले सुजिनलाई उनको वास्तविक घरको एड्रेस दिन्छन् अनि पुलिसले भन्छन् कि किम तिम्रो एडप्टेड दाई हो, मतलब सुजिनलाई एडप्ट गरेर बहिनी बनाएको रहेछ। त्यसपछि सुजिन पहिला आफ्नो बाल्यकाल किमसँग जुन घरमा बिताएको थियो त्यस घरमा जान्छिन्। जाँदा जाँदै बिल्डिङको मुनि फेरि उनले त्यही सानी बच्चीलाई देख्छिन् अनि उनले ती सानी बच्चीलाई बोलाएर सोध्छिन्, तिमी सन्चै छौ? त्यही बेला एकजना अर्को बच्चा त्यहाँ सुजिन भन्दै बोलाउँदै उनलाई लिन आउँछ। सुजिनले ती सानी बच्चीलाई सोध्छिन्, तिम्रो नाम पनि सुजिन हो भनेर। त्यो बच्चाले भन्छ, किम सन उको बहिनी, किम सुजिन हो। त्यसो भन्दै ती दुई भाइ त्यहाँबाट गायब हुन्छ। सुरुदेखि नै जुन सानी बच्ची सुजिनले देख्दै आएकी थिइन् त्यो अहिले थाहा हुन्छ कि ती सानी बच्ची बाल्यकालको सुजिन आफै हुन्छिन्। उनले आफैले आफैसँग एउटा भिजन मार्फत भेटिरहेकी हुन्छिन्। यता किमलाई पुलिसले 706 नम्बर अपार्टमेन्टको किम ताइजुन कहाँ छ, 706 नम्बर अपार्टमेन्टमा बस्ने किम ताइजुन मिसिङ छ भन्दै सोधपुछ गरिरहेको हुन्छ। यता सुजिन आफ्नो घरमा गएर ढोका हान्छिन्। त्यहाँ एकजना यङ एजको केटीले ढोका खोल्छिन्। उनी स्कुलको युनिफर्ममा हुन्छिन्। उनी पनि अरू कोही नभएर यङ एजको सुजिन आफै हुन्छिन्। सुजिन घरभित्र गएर वरिपरि हेर्छिन् अनि उनले भित्तामा एउटा क्यालेन्डर देख्छिन्। त्यस क्यालेन्डरमा 2003 चलिरहेको हुन्छ, मतलब उनले आजभन्दा 18 वर्ष अगाडिको समयको घटनाहरू देख्छिन्। जब उनी यङ एजमा थिइन् उनले त्यहाँ आफ्नै हातले आफ्नो दाई किमको लागि लकेट बनाउँदै गरेको देख्छिन्। त्यसपछि एउटा घटना देख्छिन् कि जुन बाउले छोरी बनाएर राखेको थियो त्यही बाउले उनलाई रेप गर्ने कोसिस गरिरहेको। त्यही बेला दाई किम आएर बहिनीलाई बचाउनको लागि एउटा मूर्ति उठाएर आफ्नो बाउको टाउकोमा हानिदिन्छ। त्यस कारण बाउको त्यही बेला नै मृत्यु हुन्छ। त्यही बेला किमले भन्छ, सुजिन तिमी जिहुनको अपार्टमेन्टमा जाऊ अहिले, यदि उसले सोध्यौ भने मैले पठाएको भन अनि म डाइरेक्ट स्कुलबाट आएको भन, म सबै कुरा सम्हाल्छु, तिमी चिन्ता नगर भन्छ। सुजिनले, म त्यसरी कहाँ जान सक्छु, यो सबै मेरै कारण भएको हो भन्दै रुन्छिन्। किमले भन्छ, यो तिम्रो कारणले भएको होइन, तिमीले गलत केही पनि गरेकी छैनौ। तिमीलाई पुलिसले सोध्यौ भने यो घरमा म कहिले पनि आएकी छैन अनि मलाई केही पनि थाहा छैन भनेर भन है भन्दै बहिनीलाई बचाउने कोसिस गर्छ। त्यो विगतको घटना प्रत्यक्ष देखेर उनी धेरै इमोसनल हुन्छिन्। उनलाई दाई प्रतिको सम्मान र माया धेरै लाग्छ। यता जुन लीको बडी भनेर पुलिसले लगेको थियो त्यो बडी लीको होइन भनेर पुलिसलाई थाहा हुन्छ। नेक्स्ट दिनमा सुजिन आफ्नो बुढाको अपार्टमेन्टमा पुग्छिन्। त्यहाँ अब कन्फर्म हुन्छ कि त्यस फोटोमा भएको मान्छे ली नै उनको बुढा हो भनेर। त्यही बेला सुजिनलाई उनको साथी युरीले कल गरेर भन्छिन् कि उनको बुढा लीले उनलाई पागल जस्तै उनलाई
बुढालाई खोजिरहेको छ भनेर। त्यही बेला ली त्यहाँ पुग्छ। सुजिन आफ्नो बुढा लीलाई जिउँदै देखेर हैरान हुन्छिन्। लीले म कसरी मर्न सक्छु, तिमी दुई दाजु बहिनीलाई नमारिकन भन्छ। सुजिन भागेर अर्को रुममा गएर ढोका लक गरेर पुलिसलाई कल गरेर रुँदै भन्छिन् कि ली जिउँदै छ भनेर। त्यो कुरा किमले पनि सुनिरहेको हुन्छ। किम बहिनी सुजिन खतरामा छिन् भन्ने लागेर त्यहाँबाट भागेर निस्कन्छ। अर्कोतर्फ लीले सुजिनलाई पिटेर यातना दिइरहेको हुन्छ। त्यसपछि सुजिनलाई अब पास्टको कुराहरू याद आउन थाल्छ। पास्टमा लीलाई एकजना मान्छेले टर्चर गरिरहेको हुन्छ, किनकि उसले जुवामा हारेर त्यो मान्छेसँग धेरै पैसा ऋण लिएको हुन्छ। त्यो पैसा उसले तिर्न नसकेर त्यो मान्छेले टर्चर गरिरहेको हुन्छ। त्यो मान्छेले लीले लगाएको घडी पनि खोसेर आफू लगाउँछ। लीले त्यो मान्छेलाई मार्नको लागि वाइनको बोतलमा विष हालेर राखेको हुन्छ। उसले गरेको प्लान जसरी नै त्यो मान्छेले त्यो वाइन पिउँछ अनि केही बेरमा त्यो मान्छे ढल्छ। त्यही बेला लीले चाकु निकालेर उसको छातीमा हानेर मार्छ। त्यसपछि लीले सिमेन्टको कङ्क्रिटमा पुरिदिन्छ। त्यही बेला त्यहाँ सुजिन आइपुग्छिन्। त्यो सबै सुजिनले देख्छिन्। त्यसैले ली सुजिन तर्फ अगाडि बढ्दै भन्छ, सुजिन त्यस्तो केही पनि होइन, म तिमीलाई सम्झाउँछु भन्दै। त्यही बेला सुजिनको ब्यागबाट क्यानाडा इमिग्रेसनको बुक बाहिर निस्किन्छ। त्यो देखेर ली जिसले पागल हुँदै आफ्नै दाई किमसँग शंका गर्दै तिमीहरू दुवैजना भागेर क्यानाडा जान लागेको हँ, त्यही भएर मलाई डिभोर्स दिन लागेको भन्दै सुजिनलाई मार्न थाल्छ। सुजिन आफ्नो ज्यान बचाउनको लागि नजिकै भएको फलामको रड उठाएर उसको टाउकोमा हान्छिन्। त्यसैले उसको त्यही मृत्यु हुन्छ। त्यसपछि सुजिनले कल गरेर दाई किमलाई त्यहाँ बोलाउँछिन्। किम आएर सुजिनलाई सम्झाउँछ अनि त्यो बडी घिसार्दै लगेर सिमेन्टको कङ्क्रिटमा हालिदिन्छ। त्यसपछि सुजिन उठेर भन्छिन्, त्यति बेला अनि अहिले पनि मेरो दाई उस्तै छ, मतलब जति बेला मलाई गाह्रो पर्छ त्यति बेला सधैँ दाई हेल्प गर्न तयार हुन्छु। सधैँ आफै निर्णय र जिम्मेवारी उठायो, मैले सधैँ दुःख दिइरहे, मैले गर्दा सधैँ दुःख पायो, सरी दाई भन्दै त्यस बिल्डिङबाट उनी हाम फाल्छिन्। त्यसपछि किमले सुजिनलाई हस्पिटल लिएर जान्छ। त्यही बेला ली कङ्क्रिटबाट उठ्छ। खासमा ऊ मरेको हुँदैन। त्यही घटनाले गर्दा सुजिनको मुभीको फर्स्ट सिनदेखि नै उनको मेमोरी लस्ट भएको रहेछ। त्यसपछि स्टोरी फ्ल्यासब्याकबाट प्रेजेन्टमा आउँछ। लीले भन्छ, मलाई सधैँ उत्सुक लागिरह्यो कि तिमीलाई मैले धेरै माया गर्छु कि किमले धेरै माया गर्छ भनेर। जसरी किमले तिमीलाई बचाउन चाहन्छ त्यसरी मैले तिमीलाई मार्न चाहन्छु, त्यो सबै मायाको लागि होइन भन्दै पापी सोच आफ्नै दाईसँग शंका गरेर त्यहाँ पेट्रोल छर्केर आगो लगाइदिएर आफू बाहिर निस्कन्छ। त्यही बेला किम त्यहाँ आइपुग्छ। त्यहाँ ली र किमको लडाई हुन्छ। लीले चक्कु निकालेर किमको पेटमा हान्छ अनि त्यहाँबाट निस्कन्छ। त्यसपछि पुलिसहरू पनि त्यहाँ पुग्छन्। पुलिसले लीलाई देखेर एरेस्ट गर्न खोज्दा लीले पुलिसमाथि पनि चक्कुले हमला गर्ने कोसिस गर्छ, तर अन्त्यमा लीलाई एरेस्ट गर्न सफल हुन्छ। यता किम घाइते अवस्थामा भए पनि बहिनी सुजिनलाई बचाउन त्यस अपार्टमेन्टमा पुग्छ। सुजिन बेहोस भइसकेकी हुन्छिन्। किमले उठाएर सेफ ठाउँमा लिएर आउँछ अनि त्यहाँ सुजिनको होस आउँछ। सुजिनले भन्छिन्, दाई मलाई अहिले सबै याद आयो, आई एम सरी दाई। अझै पनि दाईले, नरो बहिनी, त्यसमा तिम्रो केही पनि गल्ती छैन, तिमी जसरी भए पनि क्यानाडा जाऊ, तिम्रो बच्चादेखिकै सपना पुरा गर भन्छ। अनि त्यही बेला त्यहाँ आगोको ब्लास्ट हुन्छ। त्यसपछि नेक्स्ट सिनमा सुजिनलाई हस्पिटलमा देखाउँछ। त्यहाँ पुलिस आउँछ। सुजिनले मेरो दाई खै भनेर सोध्छिन्। पुलिसले भन्छ, किमलाई हामीले डेथ भएको अवस्थामा त्यहाँ भेट्यौं, तपाईँलाई आगोको ज्वालाबाट बचाउँदा उहाँको मृत्यु भयो। त्यसपछि पुलिसले एउटा सानो बक्स दिँदै भन्छ, यो हामीले क्यानाडा एम्बेसीबाट पाएको, यसमा पेन ड्राइभ छ, तपाईँलाई अलि सन्चो भएपछि हेर्नुहोस् भन्छ। त्यसपछि केही दिनपछि सुजिन घरमा त्यो पेन ड्राइभ हेर्दै हुन्छिन्। त्यसमा किमले एम्बेसीमा इन्टरभ्यू दिइरहेको भिडियो हुन्छ। एम्बेसीले त्यहाँ जान लाग्नुको कारणहरू सोध्छन्। किमले भन्छ, हामी सानै छँदा मैले प्रमिस गरेको थिएँ तर मैले यसबारे बिर्सिसकेको थिएँ, तर उनले सम्झिरहेकी रहेछिन्। त्यसपछि स्टोरी फ्ल्यासब्याकमा जान्छ। जब उनको आफ्नै बाबुबाट रेप हुन लागेको थियो र किमले आएर बचाएको थियो, त्यस घटनापछि दाई बहिनी एउटा डाँडातिर मुड फ्रेस गर्न गएको हुन्छ। सुजिनले त्यहाँ भन्छिन्, म क्यानाडा जान चाहन्छु, म त्यहाँ गएर जिन्दगीको नयाँ सुरुवात गर्न चाहन्छु दाई भन्छिन्। त्यसपछि इन्टरभ्यूमा किमले भन्छ, त्यही भएर क्यानाडा जान चाहन्छु अनि उनलाई नयाँ सुरुवातको चान्स दिन चाहन्छु, यदि म जान नपाए पनि उनी जानै पर्छ, प्लिज म रिक्वेस्ट गर्छु भन्छ। सुजिनले त्यो भिडियो हेरेर दाईलाई सम्झेर धेरै रुन्छिन्। जिन्दगीमा आफ्नो भन्नु र आफूलाई धेरै माया गर्ने दाई गुमाउँदा धेरै रुन्छिन्। त्यसपछि नेक्स्ट सिनमा केही दिनपछि सुजिनलाई क्यानाडामा उनले सानैदेखि देखेको सपना क्यानाडाको एउटा लेकमा देखाउँछ। जस्तो उनले कल्पना गरेकी थिइन् आफ्नो दाईसँग त्यो ठाउँमा जाने भनेर, त्यसरी नै कल्पना गर्छिन् कि त्यहाँ उनी आफ्नै दाईसँग छु भन्ने फिल गर्छिन्। यही सिनसँगै यो मुभीको एन्ड हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। थ्याङ्क यू।